राम्रै आवाज गइरहेछ सर। एकदम ठिक छ, गुड गुड। अच्छा छ, सुरु गर्नुहोस्। भेरी नाइस हजुरलाई, ओके। धेरै धेरै धन्यवाद हजुरलाई यति राम्रोसँग धारतीय लगाएर हामीहरूको बिचमा उपस्थित गराउने हजुरलाई नै हो। हामीहरूको एउटा नाम परिचय दिने दुनियाँमा पाइरहेछौँ, भइदिए हजुरहरू जस्तै हुनुपर्छ मान्छे। धेरै धेरै धन्यवाद हजुरलाई। सो म आफ्नो परिचय हुन चाह्यो। मेरो नाम किरण, म कपिलवस्तु नेपालबाट फिलहाल त दोहा कतारमा एउटा रोजगार सिलसिलेमा आएको छु, रोजगारी गर्ने। त सबैलाई सायद धेरैजना मान्छेहरू विदेशमै होलान्। अब विदेशमा सबैजना पैसा कमाउने आएको छन्। त पैसाको साथ साथमा हामीलाई हेल्थको ध्यान दिनै पर्छ। हेल्थको बारेमा अहिले हाम्रो सरहरू धेरै जानकारी दिएर जानुभयो। धेरै खुसी लाग्यो मलाई कि आज हामीलाई आफ्नो पाठ पूर्जाको बारेमा जानकारी हुँदैछ। धेरै खुसी लाग्छ। पाठ पूर्जाको भनेको हाम्रो शरीरको जति इन्जन छ, जसरी गाडीको इन्जन छ, जसरी हाम्रो शरीरमा पनि इन्जन छ, हामी जानकारी लिने अत्यन्त जरुरी छ। भइदियो भने डॉक्टरसँग जानु नपरे भए पनि डिएक्सनका प्रोडक्ट खाएर बच्ने भयो भने हामी धेरै खुशनसिब हो। आज डिएक्सनको क्षेत्रमा छु। डिएक्सन जस्तै क्षेत्रमा किङहर जडीबुटीको राजा पाइन्छ भएको हाम्रो जडीबुटी हाम्रो शरीर हो, जड हो। जडको मजबुत भइदियो भने हाम्रो शरीर पत्ता पनि मजबुत हुन्छ। चेहरा हमेशा मुस्कान हुन्छ, चेहरामा हमेशा मुस्कान हुन्छ। सो म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो स्पोन्सर मलाई डिएक्सन देखाइदिने। मेरो स्पोन्सर हुनुहुन्छ, उहाँ मेरो गाउँको साथी हो। उहाँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। महपाल सर हुनुहुन्छ, उहाँ पनि स्टार रुबी हुनुहुन्छ अहिलेको समयमा। तो गुरु हुनुहुन्छ मेरो एजुकेटिभ डबल डायमन्ड मिस्टर सरोज सर, अहिलेको दौडमा नेपालमा हुनुहुन्छ। धेरै धेरै धन्यवाद उहाँलाई पनि दिन चाह्यो। सो आज म उहाँ रिक्वेस्ट गर्नुभएको थियो P1 को क्लास गर्नको लागि। त म P1 को क्लास किन गर्छु, आज धेरैजनाको मान्छेलाई थाहा छैन हाम्रो डिएक्सन को सर्टिफिकेट के कस्तो छ, डिएक्सन को सर्टिफिकेट कति मजबुत छ, डिएक्सन कहाँबाट स्टार्ट भएर कहाँ रनिङ गरिरहेछ, डिएक्सन कति र्याङ्किङमा छ, डिएक्सन कति मिलियन भइसक्यो, अहिले पनि मान्छेलाई बिलिभ हुँदैन, थाहा छैन भइदियो भने आज थाहा गर्नुपर्छ। भइदियो भने हेर्नुहोस् कि डिएक्सन कंपनी आज 1983 देखि स्टार्ट गर्ने डाक्टर लिम्ने यति दिलचस्पीबाट भनेको हामी दुनियाँमा यस्तै कंपनी ल्याउँछु जहाँबाट मान्छे स्वास्थ्य पनि बन्छ, खुसी पनि पाउँछन्, फ्रिडम पनि पाउँछन्। यस्तै दुनियाँमा कुनै ठाउँ छैनन्। आज डिएक्सन जस्तै दुनियाँ आयो कि जहाँ सबै थोकके मान्छे एकै ठाउँमा पाइन्छन्। खुसी, फ्रिडम, हेल्थ, वेल्थ सबै चीज पाइन्छ। तो खुसी लाग्छ हजुरहरूको बीचमा बस्ने, डिएक्सन जस्तै दुनियाँ पाउने। सो डिएक्सन कंपनी 1983 देखि स्टार्ट गर्नु भएछ। 83 देखि स्टार्ट गर्दै गर्दै 10 वर्षको रिसर्च खोज अनुशासन गर्नुभयो डाक्टर दातो लिप्सीजी। 1993 मा स्टार्ट गर्नुभयो मलेसियाबाट, छोटो दुकानबाट। सबैले थाहा छ कि जुन पनि चीज स्टार्ट हुन्छ सानैबाट हुन्छ, सानैबाट ठुलो हुन्छ। तो सानैबाट स्टार्ट गर्नुभयो। तो उहाँको बीचमा धेरै यस्तै सेमिनार गर्नुभयो। सेमिनारमा धेरैजना आउँथ्यो, जसरी आज हामी गरिरहेछौँ, सबैजनाको बताइरहेछु डिएक्सन गर्नु राम्रो छ। तो हाम्रो कुरा सुन्दैनन्, धेरैजना मान्छे यस्तै हुन्छ। तो किन सुन्दैनन् कि सुरुवातमा के हुन्छ, हामी सानै हुन्छौँ, हामीसँग नलेज हुँदैन, त्यही भएर हाम्रो कुरा सुन्दैनन् मान्छेहरू। तो उहाँले पनि सानैबाट स्टार्ट गर्नु भएछ मलेसियाबाट 1993 मा। 1995 मा हेडक्वार्टर पनि मलेसियामा बनाउनु भयो, दादो अमाडमा कि यस्तै कहीँ बनाउनु भयो। मलेसियामा त राष्ट्रिय पनि मलेसियामा हेडक्वार्टर पनि खोल्नु भयो। 1996 मा 1996 मा हेर्नु त अन्तर्राष्ट्रिय बिक्री विक्रण भनेको आज हेर्नुहोस् दुनियाँमा फैलाउने प्रोडक्ट डिएक्सन कंपनी फर्स्ट यसै हो सफल भएको छ कि दुनियाँमा आज छोटे सानैबाट ठुलो भयो। आज हेर्नु दुनियाँमा फैलाउने फर्स्ट कंपनी डिएक्सन हो कि छिटे मिठे फैलाउनु भयो। आज अन्तर्राष्ट्रिय भनिन्छ। अन्तर्राष्ट्रिय मतलब बिक्री विक्रण अलग अलग देशों में, अलग अलग कंट्री में उहाँले आफ्नो डिएक्सन प्रोडक्ट लन्च गर्नुभयो। डिएक्सन प्रोडक्ट अलग अलग देश में यूज गराउनु भयो कि यो के कस्तो छ भइदियो भने राम्रो छ भइदियो उहाँ स्थापना पनि गर्नुभयो। तो 1997 मा जीएमपी को सर्टिफिकेट, जीएमपी भनेको गुड मैन्युफैक्चरिंग, गुड मैन्युफैक्चरिंग भनेको आज हेर्नुहोस् दुनियाँमा यस्ता कंपनी छैनन् जहाँ गुड मैन्युफैक्चरिंग पाइन्छन्। गुड मैन्युफैक्चरिंग भनेको यो कंपनी जहाँबाट उत्पाद हुन्छ वहाँ गएर हेर्न सक्नुहुन्छ, वहाँबाट एकदम क्लिनिङ, एकदम सफाईबाट
उत्पाद गर्नुहुन्छ किनकि हजुरहरु मलेसियामा हुनुहुन्छ होला मलेसियामा फ्याक्ट्री छ कतारमा त छैनन् वहाँ हेर्नुस् कति सुन्दर जग्गामा कति राम्रो जग्गामा उहाँले उपलब्ध गर्नुहुन्छ डिएक्सन प्रोडक्ट कति सुरक्षितबाट त यो भनिन्छ जीएमपी सर्टिफिकेट उहाँबाट पीएचडी पनि गर्नुभएको थियो त्यही 1997 मा पीएचडी पनि गर्नुभएको थियो 1998 मा 1998 मा पहिला अफिस थाइल्यान्डमा खोल्न सफल भयो थियो थाइल्यान्डमा भन्नुस् त मलेसियामा पर्छ कुनै पनि यस्तै उ पनि कन्ट्री हो थाइल्यान्डमा खोल्न सफल भएको हाम्रो दातुक डाक्टर लिम्सिजिन 1999 मा 1999 मा हेर्नुस् त आईएसओ 9001 गुणस्तरीय प्रोडक्ट अब हेर्नुस् कि दुनियाँमा आईएसओ के भनेको सर्टिफिकेट दुनियाँमा धेरै कम्ती पाइन्छन् मान्छे आईएसओ सर्टिफिकेट भनेको इन्टरनेशनल स्ट्यान्डर्ड एग्रेडेसन इन्टरनेशनल भनेको वर्ल्ड स्ट्यान्डर्ड भनेको अच्छा एग्रेडेसन भनेको उहाँले उपलब्ध गर्ने यो हामीले कहिले पनि बुझ्ने जरुरी छ कि इन्टरनेशनल स्ट्यान्डर्ड एग्रेडेसन भनेको इन्टरनेशनल पुरै वर्ल्डमा गइरहेछ डिएक्सनको प्रोडक्ट स्ट्यान्डर्ड पनि छ जहाँ पनि गर्छन् आफै उत्पाद पनि आफै पनि पुर्याउन उहाँले सक्नुहुन्छ गुणस्तरीय प्रोडक्ट भनेको हजुरलाई थाहा छ होला गुणस्तरीय प्रोडक्ट भनेको एकदम गुड प्रोडक्ट क्वालिटी प्रोडक्ट हो डिएक्सनका प्रोडक्ट एकदम क्वालिटीमा आउँछ क्वालिटी भन्दा क्वालिटीमा आउँछ क्योंकि किङ हर जडीबुटीका राजा हजुरको बीचमा छ हाम्रो बीचमा छ डिएक्सन जस्तै दुनियाँमा छ किङ हर जडीबुटी 2000 मा हेर्नुस् त आईएसओ 14001 वातावरणीय प्रदूषण भनेको अब हेर्नु जहाँ यसको खेती गर्छ वहाँ 3 फिट जमिनको माथिबाट गर्नुहुन्छ हजुरहरुले देख्नु भएछ होला म पनि यस्तै सर्टिफिकेटमा यो कम्पनीको प्रोफाइलमा हेर्नु भएछ म पनि यस्तै भिडियोमा हेर्नु कि 3 फिट माथिबाट उहाँले डिएक्सनको प्रोडक्ट उत्पाद गर्नुहुन्छ त सोच्नु 3 फिट 4 फिटबाट उत्पाद गर्नुहुन्छ त त्यहाँ कीडा मकोडा जान सक्दिनन् किनकि 3 फिट माथि यस्तै छाता जस्तै हुन्छ ओ भनिन्छ वातावरणीय प्रदूषण जहाँ कुनै प्रदूषण हानिकारी पुग्ने ठाउँ छैनन् त्यति राम्रो ठाउँ त्यति राम्रो सुरक्षित जग्गामा डिएक्सनको प्रोडक्ट उपलब्ध हुन्छ 2001 मा हेर्नु त 2001 मा ऋषि मिलियन अवार्ड 2002 मा मेस्को 2002 मा ऋषि मिलियन अवार्ड 2001 मा भनेको तपाईको 25 देशमा एकैचोटी लन्च गर्नु भएको थियो 2001 मा 25 देशोमा एकैचोटी लन्च अब सोच्नुस् कि धीरे धीरे कंपनी बढ्दै जाँदै आज 2001 मा डिएक्सन कंपनी एकैचोटी 125 देशमा लन्च गर्नु कुनै कंपनी यस्तै थिएनन् लेकिन डिएक्सन कंपनी सफल हुनुभयो 25 कन्ट्रीमा एकैचोटी खोल्नु भयो 2002 मा ऋषि मिलियन अवार्ड अब सोच्नुस् कि आज हामी मिलियनियन बन्न सक्छौं डिएक्सनबाट कुनै सपना थिएनन् मिलियनियन बन्ने किनकि हजुरहरुले थाहा छ होला 1000 रुपैयाँ कमाउने मान्छे मिलियनियन भनेको सपना देख्न सक्दिनन् मिलियनियन भनेको सपना देख्न लेकिन डाक्टर लिमले के भन्नु भएछ आउनुस् डिएक्सनमा संघर्ष गर्नुस् मसँग मिलेर बस्नुस् म सिकाउँछु कसरी मिलियनियन बन्ने हाम्रो सिस्टममा हजुरहरु मिलियनियन पनि बन्न सक्छ धेरै जना बनिसकेछन् अरु के छ 2004 मा चाइनामा खेती जहाँको फाउन्डर हुनुहुन्छ चाइनाको फाउन्डर हुनुहुन्छ उहाँ आफ्नो खेती आफ्नो देशमा स्टार्ट गर्नुभयो किनकि धेरै जना मान्छेलाई विश्वास थिएन यस्तै हुन्छ त्यही भएर उहाँले विश्वास दिनको लागि आफ्नो देशमा फ्याक्ट्री खेलेर उत्पादन गर्न स्टार्ट गर्नुभयो 2005 मा दातो अवार्ड यस्तै अवार्ड हो सर कि आज दुनियाँको फर्स्ट यस्तै कंपनी डिएक्सन छ कि दातो अवार्ड अचिभ गर्नु भएछ किनकि मलेसियाको एउटा राष्ट्रिय हो नेपालको जस्तै मान्नुस् कि आज नेपालको राष्ट्रिय डाफे अवार्ड कसैले पाए छैन लेकिन मलेसियाको राष्ट्रिय के छ एउटा मुकुट छ त्यो मुकुट कसरी पाउनु भयो डिएक्सनको दातो डाक्टर लिम्सिजिन कि उहाँले जब मलेसियामा स्टार्ट गर्नुभयो डिएक्सन कंपनी अलग अलग देशोमा फैलाउनु भयो अलग अलग देशमा गएर उहाँको नाम धेरै चलिरहेछ त्यही भएर मलेसियाको सरकार हेरेर के भन्नुभयो कि यदि मेरो देशमा रहिके अलग अलग देशमा गएर यसको नाम धेरै चल्छ मेरो नामबाट धेरै यसको नाम आउँछ भइदियो भने हामी के न प्रमाण गर्ने भयो भने मेरो नाम डुबिन्छ त्यही भएर उहाँले सानो तिनो दिएको छैनन् यो त ठूले राष्ट्रिय दिनु भयो उहाँको नाम भयो दातो डाक्टर लिम्सी अब सोच्नु सर कि जो मान्छे दातो अवार्ड पाएछ भइदियो भने त्यति ठूलो कम्पनीमा हामी छु 2006 में 17025
जो 17 ISO 17025 बनिन्छ, 17025 को सर्टिफिकेट दुनियाँको कुनै कम्पनी पाएको छैनन्, मात्रै डिएक्सन कम्पनी पाएछ। डिएक्सन कम्पनी भनेको किन पाएछ कि धेरै डाउटहरु कम्पनी हुन्छ कि तपाईले कम्पनीमा आउने दिदैन। जसरी मान्नुस् आज मेरो एउटा फुड कम्पनी हो, पानी कम्पनी, कोही भी कम्पनी हो, यदि ऊ कम्पनीमा कुनै मान्छे आयो भने आईडी राख्छ, नै त जाने दिदैन, किनकि वहाँ कुनै कुनै गलत पनि कुनै मिसआउट पनि होला, त्यही भएर जाने दिदैनन्, वहाँ कम्पनीमा घुस्ने दिदैनन्, देख्ने दिदैनन्। लेकिन डिएक्सन को दातुक डाक्टर के भन्नुहुन्छ कि तपाईले आईएसओ को, तपाईको माझमा आईएसओ का सर्टिफिकेट छ, तपाईको सिस्टम छ, फेरि बनाएर आएर फ्याक्ट्रीमा घुमेर जानुस्, टुरिस्टमा सिस्टम छैन भइदियो भने मलेसियामा आउनुस् जोगिर गर्नको लागि, त्यहाँ आएर घुम्न जानुस्। यदि कुनै डाउट पाउने डिएक्सन को प्रोडक्ट भयो भने 40,000 जुर्माना पनि म दिन्छु। त्यस्तै सर्टिफिकेट राख्नु भएछ कि चाहे घुमेर देखेर जानुस्, चाहे हिडेर देखेर जानुस्, जसरी गरेर तपाईको वहाँको रिसर्च गरेर जानुस्। यदि गलत छ भइदियो भने तपाईको उहाँले अवार्ड पनि दिनुहुन्छ। त सोच्नुस् कति गर्वको कुरा हो कि 17025 को हामी बीचमा अवार्ड पनि छ। 2007 में एशिया फेसिया को अवार्ड पाउनुभयो। एशिया फेसिया तो सपना में सुने थिएनन् कि कुनै कंट्री होला एशिया फेसिया, लेकिन आज सोच्नुस् एशिया फेसिया जस्तै कंट्री सुनिरहेछ तो गर्वको कुरा मान्छु कि एक दिन आउने दिन सायद वहाँ जाने भाग मिल्छ भने कति खुसी हुन्छ। अब सायद 100% डिएक्सनबाट केही अचिभ गर्ने भने जान मिल्छ। एशिया फेसिया को अवार्ड 2007 में पाउनुभयो। 2008 और 2009 में दुबई सरकार से डायरेक्ट सेलिंग को अवार्ड। अब सोच्नु सर कि जुन कंपनी डायरेक्ट टू डायरेक्ट सेलिंग को अवार्ड पाइरहेछ त्यो कंपनी कति ग्रोथ गर्छ, कति अगाडि गइरहेछ। तो हामीले त्यसको माथि विश्वास गर्नुपर्छ, त्यसको माथि रिसर्च गर्नुपर्छ कि दुबई सरकार जस्तै मान्छे आज डिएक्सन कंपनी को आफ्नो देशमा आउनको लागि डाइरेक्टली भन्छन् कि डाइरेक्ट सेलिंग को अवार्ड दिनुभयो कि यो कंपनी जहाँ पनि जास डाइरेक्ट सेलिंग बनेर जा। तो डाइरेक्ट सेलिंग अलरेडी छँदैछ, लेकिन डिएक्सन को अचिभ गर्ने वहाँ दुबई को सरकार डाइरेक्ट सेलिंग को अवार्ड दिनु भएछ 2008-9 में। 2010 में द मस्ट पावर सुपर फूड द अवार्ड दिनुभयो पाकिस्तान सरकारबाट। वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेको स्पारुलिना जस्तै फुड पाउने दुनियाँका यस्तै कंपनी हो जो बनिन्छ डिएक्सन। डिएक्सन कंपनीमा जो स्पारुलिना छ ऊ स्पारुलिना जस्तै कुनै कंपनीमा छैन। स्पारुलिना धेरै कंपनी त्यस्तै बनाउँछ, लेकिन त्यस्तै स्पारुलिना छैन जो जति नेचुरली तपाईको हाम्रो डिएक्सन कंपनीमा छ। त्यो प्रमाणित गर्नु भएछ कहाँबाट? पाकिस्तान सरकारबाट। अब सोच्नुस् पाकिस्तान सरकारबाट त्यो अवार्ड पाउनु भएछ कि WHO भनेको जुन पनि ठुलो ठुलो डाक्टर छन् नै त्यो नभइदियो भने नोकरी पाउँदैनन्, त्यही भइदियो भने मात्रै नोकरी पाउँछन् WHO कै। तो WHO के मतलब प्रमाणित पाकिस्तान सरकारबाट डिएक्सन को कंपनी पाइसकेछ कि स्पारुलिना यसको दुनियाँको सबभन्दा राम्रो फुड हो। यो खाँदै शरीरको लागि एनर्जी, शरीरको लागि तागत, शरीरको लागि भिटामिन, शरीरको लागि क्याल्सियम सबै चीज दिने डिएक्सन को स्पारुलिनामै छ। स्पारुलिना खानुस्, किनकि म स्पारुलिना एक महिनामा 3 वटा खान्छु। तब सोच्नुस् तपाई पनि खानुस् किन शरीरको लागि बचाउने हो। त 2011 में हेर्नुस् त द मस्ट पावर डाइरेक्ट सेलिंग अवार्ड। द मस्ट पावर डाइरेक्ट सेलिंग अवार्ड भनेको हरेक कंट्रीमा यो डाइरेक्ट बनेर जान्छ, हरेक दुनियाँमा डाइरेक्ट बनेर। द मस्ट पावर डाइरेक्ट सेलिंग में मस्ट मतलब अच्छा, खूबसूरत है, और डाइरेक्ट सेलिंग मतलब एकदम डाइरेक्टली जहाँ पनि जान्छ डाइरेक्ट सेलिंग बनेर यो कंपनी छँदैछ, किनकि हामीले रिसर्च गर्नु भएछ होला कि यो कंपनी डाइरेक्ट सेलिंग। 2012 में तो तथागत और वैदिक आज भोलिको मान्छे धेरैजना थाहा छैन डिएक्सन कोमा आयुर्वेदिक हो, धेरैजना यस्तै भनिरहेछन् कि मेडिसिन। सोच्नु सर तपाई बीचमा जे डिएक्सन मेडिसिन पैदा गर्छ तो हस्पिटल तो बन्द हुनु पर्यो न, हस्पिटल तो क्लोज हुनु पर्यो न, हस्पिटल तो जानु पर्यो न। त्यही भएर तपाईले गलतफहमीमा नबस्नुस्। तपाईको डिएक्सन को प्रोडक्ट जति पनि छ फुड सप्लिमेन्ट हो, यो अर्गेनिक हो। यो भनेको तपाईको मेडिसिन भनेको तुरन्त काम गर्ने डिएक्सन को प्रोडक्ट छैनन्। डिएक्सन को प्रोडक्ट धीरज राखेर खानु पर्छ, डिएक्सन को प्रोडक्ट कन्टिन्यू खानु पर्छ, डिएक्सन को प्रोडक्ट तपाई अध्ययन भएर लिनु पर्छ, डिएक्सन को प्रोडक्ट जानकारी भएर लिनु पर्छ। नै त धेरैजना मान्छे यस्तै छन्, ए दवाई दिए थियो रे, डिएक्सन का टुथपेस्ट, डिएक्सन का स्पारुलिना, डिएक्सन का कॉफी, डिएक्सन को जिमेन्ट दिँदै भयो भने भन्छन् क्याप्सुल हो, गोली हो, यो प्यारासिटामोल हो। त्यस्तै छैनन् सर। डिएक्सन का हर एक प्रोडक्ट में कुनै मेडिसिन छैन, ये नेचुरली जो प्राकृतिक देन मेडिसिन भएलो छ त्यो भनिन्छ आयुर्वेदिक जडीबुटी। आयुर्वेदिक तथागत आयुर्वेदीबाट प्रमाणित गरेछ 2012 में। 2013 में हेर्नुस् तो
2013 में फिलिपिन और बंगलादेश में ऑफिस खोल्न सफल भयो डिएक्सन कंपनी। 2014 में रैंकिंग बढ़दै गयो। आज हेर्नु 2014 में 15, 16, 17, 18, 19 देखि आज हेर्नुस् कति रैंकिंग में छ हाम्रो कंपनी। आज 15 रैंकिंग में रनिंग गरिरहेछ। सोच्नु सर कि जुन कंपनी 50,000 कंपनी पछाडि सुरुवात भयो सानो तिनो कंपनीबाट, सानो तिनो दुकानबाट, आज त्यो कंपनी यदि 15 रैंकिंग में आयो, कति पिछाडेर 49,985 कंपनी पछाड्यो यो डिएक्सन कंपनी। तो सोच्नुस् 49,000 भनेको सानो होइन, 49,000 औ 85 सानो होइन, 950 सानो होइन। आज सोच्नुस् त्यति कंपनी पछाडेर आज हाम्रो कंपनी कति रैंकिंग में छ? हाम्रो कंपनी 15 रैंकिंग में छ। दुनियाँको सबभन्दा धेरै सेलिङ गर्ने 1.25 बिलियन को कंपनी डिएक्सन छ। 1.25 बिलियन को 1.25 बिलियन भनेको तपाईको कति बिलियन मिलियन सेलिङ मा बढिरहेछ यसको प्रतिदिन। 35 करोड एक महीनाको सेलिङ छ यसको। यसको 25 करोड 35 करोड जस्तै एक महीनाको सेलिङ छ। अब सोच्नु सर कि एक कंपनी 1 करोड सेलिङ गर्नको लागि सोच्नै पर्छ, लेकिन डिएक्सन कंपनी भन्ने पर्दैनन्। एक कन्ट्रीबाट नै नेपालबाट ओन्ली 4 करोड 5 करोड एक महीनाको सेलिङ होला, 10 करोड सेलिङ होला। सोच्नुस् एक कन्ट्रीबाट यदि 10 करोड भइदियो भने तो 185-200 कन्ट्री में छ यो कंपनी, कति करोडको सेलिङ हुन्छ। त्यो करोड बीचमा पर्ने हामी पनि हो, हामी पनि त्यो करोडमा पर्छौं, हामी पनि करोडपति बन्न सक्छौं। त्यही भएर 2015 मा हेर्नुस् तो 2015 मा पेरू कन्ट्रीबाट स्टार्ट गर्ने कंपनी हरेक नेटवर्क मार्केटिङ हुन्छ, लेकिन त्यहाँ गएर हाम्रो डिएक्सन कंपनी नम्बर 1 भइसकेछ। हजुरहरुले रिसर्च गर्नुस् कि पेरू कन्ट्रीबाट हरेक नेटवर्क स्टार्ट हुन्छ। हरेक नेटवर्क जुन पनि नेटवर्क हुन्छ WFDS मतलब वर्ल्ड फेडरेशन डाइरेक्ट एसोसिएसन। यसको भनेको के हो? एउटा अमेरिकन एउटा संस्था हुन्छ, त्यो अमेरिकामा गएर दर्ता हुन्छ। जुन कंपनी राम्रै छ, 15 कुनै डाउट छैन, कुनै केमिकल छैन, त्यही कंपनी मात्रै, त्यो कंपनी 100 कंपनी हुन्छ, 100 कंपनी मात्रै वहाँ दर्ता हुन्छ। त्यो 100 कंपनी को बीचमा हाम्रो कंपनी 15 रैंकिंग को हो। आज हेर्नुस् 15 रैंकिंग पनि छ, पेरू कन्ट्रीमा नम्बर 1 कंपनी डिएक्सन छ। तो हामी रिसर्च गर्न सक्छौं। अरु के छ अगाडिको हलाल सर्टिफिकेट। हलाल भनेको मुस्लिम वर्गको तपाई डिएक्सन का प्रोडक्ट दिँदैखेर धेरै जना भन्छन् यस्तै, यो तो यस्तै छैन, हलाल सर्टिफिकेट छैन, लेकिन तपाईको कफीमा हालिसकेछ अलरेडी हलाल सर्टिफिकेट। यो हरामको काम गर्दैन डिएक्सन, हलाली काम गरिरहेछ। कुनै डाउटको काम गर्दैन, कुनै यस्तै साझाबाजी काम गर्दैन, त्यही भएर हलाल सर्टिफिकेट पाइसकेछ डिएक्सन कंपनी। दोस्रो नम्बर के हो? टीजीए थेरापेटिक गुड एप्रिसिएसन भनेको यो अस्ट्रेलिया सरकारबाट पाउनु भएछ। जो अस्ट्रेलियाको सरकार बाहरको फूड आफ्नो कंट्रीमा आउनै दिँदैन। बाहरको फूड भनेको जैसे इंडिया पाकिस्तान कुनै पनि कंट्री भयो, तो आफ्नो कंट्रीमा आउनै दिँदैनन्, किनकि वो आफै कंट्रीमा उत्पाद गर्छन्, आफै खान्छन्। वो अर्को कंट्रीबाट आफ्नो कंट्रीमा लिँदैन। लेकिन डिएक्सन का प्रोडक्ट रिसर्च गर्नुभयो तो 0/0 केमिकल पाउनु भयो, त्यही भएर उहाँले डाइरेक्ट सेलिङ को अवार्ड वहाँ पनि दिनु भएछ। अब सोच्नुस् अस्ट्रेलियामा जस्तै तपाईको हाम्रो प्रोडक्ट चलिरहेछ भयो नि, अस्ट्रेलियामा साथी छ त अस्ट्रेलियामा पनि मेम्बर बनाउनुस्। अस्ट्रेलियामा कुनै यदि सम्पर्क छ त अस्ट्रेलियामा पनि मेम्बर बनाउनुस्। अस्ट्रेलियामा पनि हाम्रो डिएक्सन कंपनी प्रमाणित गरिसकेछ। दोस्रो नम्बरको प्रोडक्ट लेबिलिटी। धेरै जना मान्छे यस्तै भन्छन् कि आज भोलिको मान्छे यस्तै भन्छ डिएक्सन का प्रोडक्ट कतरमा खाएर आरजीएल स्पारिन मेरेन्जी जुस रोसेल जुस खाएर मरेको छ मान्छे। त्यो नगर्नुस्, फाइदा छैन, अफवाह फैलाइरहेछन् फेसबुकमा। अब हेर्नुस् सर, जुन कंपनी कतरमा सानै तिनै छ, त्यो कंपनीमा यदि अंगुलो कट्ने भयो भने खून आउने भयो भने खूनको बदला खून छ, त्यो बाहिरी जानै पाउँदैन। यति ठुलो कंपनीमा एउटा सानो व्यक्ति मर्ने भयो भने त्यो छुदैन हुन्छ। लेकिन के बोलेको छ कि हामी हजुरको बढ्नै दिँदैनन् मान्छे अगाडि, किनकि हामी हजुरहरूको लागि धेरै रुकावट छ। धेरै जना मान्छे रोक्न चाहन्छ कि तपाई अगाडि नबढ्नुस्, तपाई बढ्नेपछि यस्तै हुन्छ वस्तै। त्यही भएर हामीहरूको रोक्ने मान्छे धेरै छन्, त्यस्तै अफवाह फैलाइन्छन्, यो गलत छ, यो राम्रो छैन, यो खाएर मान्छे मरिरहेछन्। लेकिन हामी खाँदैछु न, स्पालिन आरजीएल बहुत सारा कोडिसियम धेरै प्रोडक्ट खाँदैछु, किन मर्दैनन् हामी? मर्ने पछि त्यो यसमा के भन्छन्, यदि कुनै व्यक्ति मर्ने पछि डिएक्सन को प्रोडक्ट खाएर तो www.com को एउटा डाक्टर हुन्छ, त्यो रिसर्च गर्ने भए पाए भने डिएक्सन का प्रोडक्ट खाएर मरेको तो 4 करोड नेपाली इन्स्योरेन्स छ, इन्डियाको 2.5 करोड। सोच्नुस् कुनै कंपनी यस्तै राखेछ सर्टिफिकेटमा
यस्तै कुनै कम्पनी दिन्छ। हामी जुन कम्पनीमा छौँ विश्वास छैन, कहिले मर्ने पछि लास मात्रै पठाइदिन्छ, कहिले दिँदैन 10 रुपियाँ कि तपाईको फ्यामिली चलेस्। लेकिन डिएक्सन कम्पनी हेर्नुस् आफ्नो प्रमाणित गरिसकेछ प्रोडक्टेबिलिटी। यति गर्वबाट भन्न सक्छौ कि प्रोडक्टेबिलिटी हाम्रो बीचमा छ। यस्तै यस्तै सर्टिफिकेट छ हाम्रो बीचमा। सर्टिफिकेट भनेको दुनियाँका सबसे महान सर्टिफिकेट पाउने डिएक्सन कम्पनी हो, सबसे हाई सर्टिफिकेट पाउने डिएक्सन कम्पनी हो, सबसे क्वालिटी सर्टिफिकेट पाउने डिएक्सन कम्पनी हो। डिएक्सन कम्पनी अहिले हेर्नुस् त डाक्टर लिमले अमेरिकाबाट पाउनु भएछ। अहिले भर्खरको 1-2 महिना हुँदैछ स्पालिना 10 लाख मान्छेको खिलाएर स्वास्थ्य बनाउनको लागि उहाँले निर्णय लिनुभयो। अब हामीले कति जनाको खिलाएर निर्णय लिनुपर्छ, कति जनाको खिलाएर हामीले स्वास्थ्य बनाउने। हाम्रो पनि बालबच्चा छन्, हाम्रो पनि दिदी बहिनीको बालबच्चा छन्। दिदी बहिनी अहिले पनि भर्खरको होलान्, उहाँको बालबच्चा आउने दिन राम्रो होस् भइदियो भने स्पालिना आफ्नो दिदी बहिनीसँग पुर्याउनुस्। किनकि डाक्टर लिमले के भन्नुभयो कि यो जति तोक्यो हुन्छ हजुरहरू पुगाउने गर्नुस्, किन आउने दिन 1-2 वर्षका अंदर नंबर 1 हुन्छ डिएक्सन कम्पनी। मलाई विश्वास छ सर, किनकि लकडाउनमा 1 करोड मेम्बर भयो, लकडाउनमा नेपालमा ओपन भयो सिस्टम, लकडाउनमा कतरमा सिस्टम प्लस भयो, लकडाउनमा हरेक जग्गामा चीज प्लस भयो, लकडाउनमा म सर्टिफिकेट पनि पायो, लकडाउनमा सबै चीज प्लस। कति खुसी लाग्छ। ओ डिएक्सन कम्पनी यस्तै हुन्छ, यस्तै कम्पनी हुनु पर्यो कि लकडाउनमा पनि साथ दिदैछ, लकडाउनमा पनि फ्री कति आयो, लकडाउनमा कति सिस्टमबाट के आयो, कति खुसी लाग्छ सर कि डिएक्सन कम्पनीमा बस्दै। यति खुसी लाग्छ कि म मर्दै भए पनि डिएक्सनै मर्छु, गर्ने पनि डिएक्सनै गर्छु, अरु केही पनि चाहदैन मलाई। जिन्दगीमा एउटै सपना छ कि जो सपना हामी कतरमा बोकेर आएको छु, घर बनाउने, फ्यामिली अच्छा पाल्ने, त्यो आज पूरा गर्छु। म डिएक्सनबाट निर्णय लिएको छु। हजुरहरुको माझमा यति बोलेर म बिदा हुन चाह्यो, किनकि म धेरै बोल्दैन, हजुरहरु पनि सँग सिक्न चाह्यो। यति बोलेर बिदा हुन्छु। गो आई लभ यू, गो क्राउन इन्भेस्टर। हस्ते नमस्ते, गुड मर्निङ डिएक्सन। तारा सर।